hemisphere, and below this part was southern hemisphere. I told you already, no? And there are other lines of latitudes, like we call them Tropic of Cancer, which is 22.5 degree north, and in 66.5 degree north we do have Arctic Circle, and 20 degree this is called North Pole. Similarly, here 22.5 degree we do have Tropic of Capricorn, and then after 66.5 degree we do have Antarctic Circle, and this 90 degree is South Pole. So this North Pole and South Pole are just opposite from one another, no? And then beside that, latitudes measures in the north and south of the equator. This is northern latitudes all, and this is southern latitudes all. North of the equator, northern latitudes; south of the equator, southern latitudes. So it is measured with 180 degree imaginary line that exactly starts from equator, parallel east to west. 180 वटा छ 180 वटा नर्थ पोलसम्म 180 डिग्री इमेजिनरी लाइन है त बुझ्यो हैन यतिसम्म बुझ्यो कि बुझेन So a circle of latitude is an imaginary line linking all points sharing a parallel भनेर भनेको छ एममै त्यसै भनेको छ भनेको यहाँ 1 को हाफ कति हुन्छ 90 डिग्री हो 90 हो 90 वटा लाइन्स इक्वेटरको माथिपट्टि 90 वटा लाइन इक्वेटरको तलपट्टि भनेको 90 वटा लाइन नर्दर्न हेमिस्फियरमा र 90 वटा लाइन साउदर्न हेमिस्फियरमा है त यो ल्याटिट्युडको इमेजिनरी लाइन हो है यो यहाँ नेचुरली ड्रा गरेको चाहिँ छैन यो इमेजिनरी लाइन हो अब the equator is the line of 0 degree latitude, which I already told you. At the middle, each parallel measure 1 degree north or south of the equator, 90 degree north of the equator and 90 degree south of the equator. Yes? Banana. Amir Chandli के भनेको म्याम भनिरहेछ तिमीले भने हो मैले भनेन ए कसको ब्याकग्राउन्डबाट नोइज आइरहेछ टिभी खोलेको जस्तो आइरहेछ म्युट गर आफूलाई अब यो सर्कुलर लाइन्सहरु चाहिँ 90 वटा लाइन 90 लाइन्स आर in the northern latitudes 90 lines are in southern latitudes so these latitudes are important lines if you open the map तिमीले एटलस हेर्यौ भने वर्ल्ड को म्याप हेर्यौ भने ल्याटिट्युडनल भेरिएसन देख्छौ कुनै कन्ट्रीको कहाँ कति डिग्रीमा छ भनेर है अब ल्याटिट्युडले व्हाट काइन्ड अफ इम्प्याक्ट डज इट क्रिएट टु अस व्हाट इज तिमीले बुझ्यौ हैन इम्पोर्टेन्ट लाइन्स drawn parallel north and south of the equator north and south of the equator there are 90 degree northern lines in the northern hemisphere and 90 degree in the southern hemisphere goal भएर 90 degree गरेपछि 180 degree सर्कल भन्ने नि हैन हो कि हैन बुझेको छ कि छैन बुझेको छ कि छैन बुझ्यौ ल कसले भन् ओके अब ल्याटिट्युडको इम्प्याक्ट हेर है त effect on world climate due to latitude when latitude increases temperature decreases हामीले यो पढिसक्यौं है फर्स्ट जुन बुलेट मैले राखेको छु नि फर्स्ट बुलेटमा भएको कुरा हामीले अगाडि पढेको हो कि हैन फ्याक्टर एफेक्टिङ क्लाइमेटमा हैन अनि जति ल्याटिट्युड माथि बढ्दै जान्छ इन्क्रिज हुँदै जान्छ टेम्परेचर पनि घट्दै जान्छ भनेको हायर ल्याटिट्युडमा के हुँदो रहेछ त चिसो ठाउँ हुँदो रहेछ हायर ल्याटिट्युडमा फर्स्ट बुलेट बुझ्यो कि बुझेन फर्स्ट बुलेट बुझ्यो कि बुझेनौ मैले भने नर्दर्न जति ल्याटिट्युड इन्क्रिज हुँदै जान्छ त्यति टेम्परेचर घट्दै जान्छ हैन जस्तै हामी नेपालमा बस्छौं अनि हामी माथिल्लो ल्याटिट्युडमा गयौं चाइनातिर गयौं साइबेरियातिर गयौं भने साइबेरियामा के हुन्छ त जाडो हुन्छ साथै किन त्यो चाहिँ हायर ल्याटिट्युडमा पर्छ हैन कुरा बुझ्यौ कि छैन अब अर्को ल्याटिट्युडले के फरक गर्छ भने
it affects on the length of the day. The more latitude increases, the greater is the differences of length of day and night. जहाँ चिसो हुन्छ जाडो महिनामा हाम्रो कस्तो दिन कस्तो रात हुन्छ भन त कसले भन्न सक्छ जाडो महिनामा लामो रात अनि दिन छोटो हुन्छ ट्याक्कै अपोजिटली गर्मी महिनामा हाम्रो के हुन्छ गर्मी महिनामा के हुन्छ गर्मी महिनामा चाहिँ दिन लामो रात छोटो हुन्छ हो त्यस्तै गरेर जति जति हामी ल्याटिट्युड माथि इन्क्रिज हुँदै जान्छ इन्क्रिज भएको ल्याटिट्युडमा के हुन्छ त डेज एन्ड नाइटको लेन्थ पनि फरक हुन्छ कुरा बुझ्यौ किनभने त्यहाँ घाम त्यही अनुसार लाग्छ त्यसरी नै इन्क्लाइन भएर बसेको हुन्छ हैन जस्तै अहिले हाम्रो अर्थ हाम्रो नर्दर्न हेमिस्फियर नेपाल कतातिर इन्क्लाइन भएर बसेको छ त्यही अनुसार हाम्रो डे एन्ड नाइटको लेन्थ डिटरमाइन भइरहेछ नि त कुरा बुझ्यो हैन बुझ्यो ओके सो ल्याटिट्युडले के गर्दो रहेछ एउटा चाहिँ त्यसले टेम्परेचर कुनै पनि ठाउँको स्पेस प्लेसको टेम्परेचर डिटरमाइन गर्दो रहेछ र अर्को के गर्दो रहेछ ल्याटिट्युडले कुनै पनि प्लेसको लेन्थ अफ द डे एन्ड नाइट पनि के गर्दो रहेछ डिटरमाइन गर्दो रहेछ है अनि ल्याटिट्युड अल्सो हेल्प अस टु मेक म्याप or map reading. We can help with the help of latitude. We show the location of different places. With the help of latitudes, we can find out the location of a place, and we can make map also. अमिनले बोलेको सुइन भन्छ अमृत चन्द तिम्रो म्युट गर तिम्रो ब्याकग्राउन्डबाट नोइज आइरहेछ ल ओके अब के एफेक्ट हुँदछ तिमी बुझ्यौ हैन ल्याटिट्युडले के एफेक्ट गर्दो रहेछ बुझ्यौ कि बुझेनौ ल मलाई कसले भन्न सक्छ what is latitude and what are its effect on us अथवा on a place करुण भन त करुण ma'am yes ma'am भन what do you mean by latitude latitude is the imaginary line from west east to west parallel to the equator. And there are how many lines of latitudes? There are 180 degrees of latitude, 90 degree of latitude in the northern part of equator, and 90 degree of latitude in the southern part of equator, or we call southern hemisphere. Okay? बुझेन यति बुझ्यो कि बुझेनौ किन आज तिमीले लन्च नखाइकन आछ कि के 12 बजे क्लासमा बोल्दैन त सेसन डी एफ त यस म्याम ल अब मलाई ईशान थापाले भन त ईशान थापा तिम्रो भिडियो पनि किन अन नगरेको ल ईशान थापाले मलाई भन त what are the effects of latitudes? Let's go के हो भन त Ma'am, in English. अरे बाबु what happened? In Nepali English. Okay, you can tell me in English. With latitude increase the temperature decreases. Temperature in the north part affect also day length of day and time. Day and night. It affects the day and time. Yes, and then last one. It also helps to find out the location of a place. Okay, or it also helps to find out the location of the place, as well as it also helps for the map making and map reading.
जसरी we how we read the books, no, like that we all read the map. Okay, good, Isani, we have understood. Good. Okay, so now I hope all of you have understood about latitudes and its effect. Any confusion here? Not at all, I think. Amin thing a video off kareko. Amin, let me see you. खै त अमिन थिङ त हरायो, क्लासबाट निकालिदिने हो अमिनलाई। राइलले बुझ्यो, सबै बुझ्यो ल्याटिट्युड र लङ्गिट्युडको बारेमा? राइल सिंह ओके, राइल सिंह, you just tell me what have you understood? Longitude and latitude can be used to find locations and it Only talking about latitudes, not about longitudes right now. What do you mean by latitudes? Just tell me, and how many lines of latitudes are there? What do you understand? What did I teach you today about that? What have you understood? Please tell me. it affects on climate change and it is used to find locations and if we have latitude we can make maps. Okay, fine. So can you tell me what do you mean by latitudes then? You have told the effects. So what do you mean by latitudes? Ma'am, latitude is an imaginary line. Ma'am, when you give attendance? I'll give. Don't worry. Right? Latitudes are the imaginary line drawn north, east to west, parallel to the equator. There are 180 degrees of latitude altogether. 90 degrees of latitude lies in the northern hemisphere, northern part of the equator, and 90 degrees of latitudes are found in southern hemisphere, southern part of equator. Fine? Okay. Now I'll go to the longitude. Now you can, just before you have seen the line drawing from east to west. Now you can see the line drawing from north to south. Yes? Did you see here in the cursor? North to south? Yes, ma'am. And this is the middle line is called prime meridian. Like before longitude line la हामीले middle line equator भनेको थियौं भने यसलाई के भन्छौं? Prime meridian अथवा or Greenwich meridian. So here are also 180 degree lines of longitude. 180 degree, 90 degrees of lines of longitude lies in the northern part and 90 degrees eastern part. Yes, so longitude is the measurement of east or west of the prime meridian. Measurement of east or west of the prime meridian. This middle line is called prime meridian or Greenwich meridian. So longitudes are also an imaginary line that run around the earth vertically up and down and meet all the north and south poles. So it is curved in the shape. So it meets all the north and south poles. These lines are also called prime meridian, and each meridian measures 1 degree. Okay, 1 degree of longitude. The distance around the earth measure 360 degree. 360 degree. 180 degree northern side ma, 180 degree. Sorry, northern eastern side ma 180 degree. Western side ma. So 360 longitudes. Okay, latitude चाहिँ हामी कति भनेको थियौं? 180 हैन? अनि यहाँ चाहिँ हामीले के भन्यौं? 360. 180 east ma, 180 north ma. So the meridian that runs through the Greenwich of England is also called 0 degree longitude, and it is also called international timeline. Hey, Aditya. It is also called international timeline. यो बिचको छ नि, जसलाई मैले Greenwich meridian भने. Aditya,
You are here to talk or to learn? Aditya Khadka. यो पिक्चरको लाइन छ नि यसलाई हामी के भन्छौँ भने प्राइम मेरिडियन. आदित्य खड्का टर्न अन योर भिडियो. मैले के भने हाउ मेनी लाइन्स अफ लङ्गिट्युड्स आर देयर? 360. 360 degree. 180 degree to the eastern side and 180 degree to the western side. Right? And what is the central line is called? Prime meridian. Prime meridian. Prime meridian is also called as Greenwich meridian. Okay, yeah, because it just falls in the Greenwich of London. London को Greenwich भन्ने ठाउँबाट बिचमा काटिने भएको बेला भएर यसलाई Greenwich meridian पनि भनिन्छ र यसलाई इन्टरनेशनल टाइम लाइन पनि भनिन्छ. बिकज अब यहाँ हाम्रो यो इन्टरनेशनल टाइम लाइन यो बिचमा भएको कारणले गर्दाखेरि हाम्रो यो नेपाल यहाँ छ है नर्थ इस्टर्न साइडमा. अनि इस्टर्न साइडमा हाम्रो टाइम फास्ट हुन्छ. अहिले हाम्रो अहिले डे टाइम भइरहेछ भने ट्याक्क अपोजिटमा अहिले राति भइरहेछ. रातिको 12 साढे 12 बजिरहेछ उनीहरूको. किनभने यो इन्टरनेशनल टाइम लाइनले के गर्छ त के डिटरमाइन गर्छ त टाइम डिटरमाइन गरिदिन्छ. कुरा बुझेको बुझेनौ? यो सनिक भिताललाई म च्याट रुममा जे पाए त्यही लेखेको छ म क्लासबाट आउट गरिदिन्छु है. अहिले आदित्य खड्का गइसक्यो क्लासबाट आउट गरिदिसके. जो चाहिँ भिडियो पनि अन गर्दैन अनि त्यहाँनेरि देबु भनेर बोलाइरहन्छन्. अब मैले के भने तिमीलाई यहाँनेरि बुझ्नु पर्यो. तिमीले त्यसलाई के तीनटा नाम भने मैले ग्रीनविच मेरिडियन, प्राइम मेरिडियन र इन्टरनेशनल डेट लाइन हैन. डेट लाइन भने टाइम लाइन, इन्टरनेशनल टाइम लाइन. यसले टाइम पनि डिटरमाइन गर्छ, डेट पनि डिटरमाइन गर्छ. जस्तै अहिले हाम्रो आज कति तारिक 15 सेप्टेम्बर 15 भइरहेछ भने अमेरिकामा अहिले सेप्टेम्बर 14 मात्रै छ. कुरा बुझेको बुझेनौ? बुझ्यो? उनीहरूको अहिले उनीहरूको मध्यरात छ किनभने पृथ्वी नै त्यस्तो किसिमले घुम्छ नि त. अनि हामी फास्ट घुम्छौँ. सबभन्दा पहिला कहाँ पुग्छ त घाम? जापान इज अल्सो कल्ड द कन्ट्री अफ राइजिङ सन हैन. बिकज द फर्स्ट सन राइजेस ओभर देयर भनेर भनिन्छ है. अनि त्यहाँनेरि चाहिँ अहिले हामी 12 हाम्रो 12:30 हुन लाग्यो भने उनीहरूको त त्यहाँनेरि अहिले दिउँसोको 3 बजिसक्यो होला है. 3-4 ओके ल फाइन. सो द डिस्टेन्स अराउन्ड द नर्वे चाहिँ के अरे घामै नलाग्ने देश भनिन्छ नि. त्यो त एकदम टपमा भएको भएर स्ल्यान्डिङमा पर्छ होइन. रातै नपर्ने घाम नलाग्ने होइन रातै नपर्ने देश भनिन्छ नि त्यसलाई है. सो द मेरिडियन द्याट रन्स थ्रु ग्रिनविच इङ्ल्यान्ड इज इन्टरनेसनली एक्सेप्ट एज a line of 0 degree longitude, which I have already said you, or prime meridian. The anti-meridian is halfway. Yes. Ma'am, त्यो राति नपर्ने ठाउँमा फेरि मान्छे कसरी सुत्छ नि त म्याम? मान्छे सुत्दैन, सुत्दै आफै मिलाएर सुत्छ. सालको 3 महिना चाहिँ रातै पर्दैन त्यहाँ. तिनीहरू आफै त्यो टाइम मिलाएर आफै सुत्छ. जस्तो अहिले तिमीले अस्ट्रेलियामा कुरा गर्ने हो भने अस्ट्रेलियामा अस्ति हामीले के अरे ल्याटिट्युड डिफरेन्स कारणले गर्दाखेरि हामी नर्दर्न ल्याटिट्युडमा उनीहरू साउदर्न ल्याटिट्युड भएको भएर उनीहरूको जाडो महिना छ हाम्रो गर्मी महिना छ. ठ्याक्क उल्टो छ उनीहरूको त. हजुर म्याम हाम्रो अर्थ चाहिँ नर्थ पोलमा छ के है. हाम्रो अर्थ कि नेपाल नर्दर्न हेमिस्फियर. अर्थ चाहिँ नर्थ पोलमा के छ? नर्दर्न हेमिस्फियरमा हैन. नेपाल नर्दर्न हेमिस्फियर हो. शुभम अब मैले के भनिरहेको थिएँ. अनि अस्ट्रेलियामा चाहिँ उनीहरूको डे एन्ड नाइटको डिफरेन्सेस यति धेरै फरक हुन्छ कि साउदर्न हेमिस्फियरमा भएको कारणले गर्दाखेरि. अनि उनीहरूले चाहिँ आफ्नो घडी मिलाउनु पर्छ. हरेक साल 2-3 चोटि टाइमै फास्ट गराउनु पर्छ. नभए त रातिको 9 बजीसम्म घाम लागिरहन्छ. बुझ्यो न?
हाम्रो चाहिँ सधैँभरि एउटै हुन्छ अरू अरू कन्ट्रीमा पनि हुन्छ मैले एक्जाम्पल दिएँ युरोप अरू कन्ट्रीमा नि पर्दैन हजुर के भनेको बाबु मैले बुझिनँ म्याम अरू हुन्छ युरोप अरू कन्ट्रीमा पनि हुन्छ मलाई अस्ट्रेलियाको थाहा भयो तर अहिले मैले भने जस्तै हाम्रो चाहिँ नेपालमा एउटा मात्रै टाइम लाइन छ नि है होइन अनि तिमीले अरू अरू गौरीशङ्कर हिमाल अरू कन्ट्रीतिर गयो भने तिमीले तिमीले युएसए मा गयो भने पनि टाइम जोन फरक फरक हुन्छ क्यानाडामा 11 वटा टाइम जोन छ हैन नेपालमा कतिवटा छ एउटा मात्रै छ एउटा नेपालमा एउटा मात्रै छ कुरा बुझेको बुझेनौ ल अनि यसरी टाइम टाइम अमेरिकामा एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि नै उनीहरूको घडी बनाउनु पर्छ अब इन्डियामा पनि एउटा मात्रै टाइम जोन छ हैन बिचरमा इन्डियाको टाइम लाइन चाहिँ हाम्रो भन्दा 15 मिनेट ढिला है अनि तर 15 अनि अनि किन होइन भने त अनि के रे नेपालको पनि पूर्व नेपालमा चाहिँ पूर्व अरू कुन देशको टाइमलाइन सेम छ नेपाल र अरू कुनै देशको टाइमलाइन छैन अब सबभन्दा क्लोज भनेको इन्डिया हो इन्डियासँगै मिल्दैन हाम्रो टाइमलाइन अलिकति नियरर मात्रै जान्छ इन्डिया पाकिस्तान भुटान यिनीहरूसँग हाम्रो अलिकति नजिकको मात्र टाइमलाइन मिल्छ मिल्दैन चाइना त त्यत्रो ठुलो कन्ट्री छ त्यत्रो ठुलो कन्ट्री उसको टाइमलाइन फरक फरक छ चाइनाको पनि इस्टबाट वेस्टमा जाँदाखेरि टाइम मिलाउनु पर्ने हुन्छ कुरा बुझ्यौ नभए त हाम्रो नेपाल हो नेपालमा सानो भएर इन्डियामा पनि ठुलो कन्ट्री हो तर उसको सेप चाहिँ कस्तो छ भने नि यस्तो पेनिन्सुला टाइपको छ नि त हैन बिचमा लामो छ नि एउटा ल्याटिट्युडमा पर्दैन पूर्व भाग अमेरिकासँग किन हल्ला गरिरहेको छु पूर्वको भाग र पश्चिमको भाग त फरक फरक पर्छ जस्तै नेपालको पनि हाम्रो रेक्टेङ्गुलर सेप छ पूर्व नेपालमा छिटो घाम लाग्छ अनि पश्चिम नेपालमा ढिलोसम्म घाम अस्ताउँछ तर टाइम लाइन फरक गर्ने बित्तिकै पूर्व नेपालबाट कति बजे हिँडेको ट्रेन अथवा गाडी कति बजे पश्चिम नेपालको नि त फरक पर्छ नि त हैन त्यही भएको भएर ठुलो ठुलो कन्ट्रीहरुमा चाहिँ उनीहरूले आफ्नो टाइम लाइनै फरक गरे जस्तो रसिया बिगेस्ट कन्ट्री अफ द हैन अब अस्ट्रेलियामा पनि टाइम लाइन फरक छ एक ठाउँबाट अर्को ठाउँमा जाँदा अमेरिकामा भने मैले क्यानाडाको कुरा गरेँ हैन 11 वटा टाइम जोन छ भनेर रसियामा पनि त्यस्तै छ यसरी के हुन्छ त उनीहरूको टाइम जोनै फरक एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा नि उनीहरूलाई घडी बनाउनु पर्ने हुन्छ र बुझेको बुझेनौ सो लङ्गिट्युडले के गर्दो रहेछ त डिटरमाइन द टाइम है पठाइसके त मैले Ma'am, I haven't got. आएको छैन म्याम आएकै छैन मेरोमा नि आएको आएको छैन भने फेरि पाउने किन त आएको छैन पखान त मा जस्तै हामीले के भन्यौं 360 डिग्री भन्यौं हैन 360 डिग्री भनेपछि एभ्री 15 डिग्रीको फरकमा 1 घण्टाको टाइम फरक हुँदो रहेछ पूर्वदेखि पश्चिमसम्म कुरा बुझेको बुझेनौ इन्टरनेसनली जस्तै नेपालको त एउटा मात्रै हाम्रो कन्ट्रीमा पनि डिग्री त फरक पर्छ नि त हाम्रो पनि इस्टर्न नेपाल र वेस्टर्न नेपालको डिग्री त फरक पर्छ तर 1 डिग्रीमा 15 डिग्री अन्तर्गत 1 घण्टा टाइम फरक पर्छ घाम कसरी अस्ताउँछ जस्तै 12 बजे ठ्याक्क तिमीले काहीँ एउटा ग्राउन्डमा गएर उभियो भने 12 बजे उभियो भने टाउको